डिस्टेंस ट्रैवल इन 30 सेकेंड। अब डिस्टेंस ट्रैवल इन 30 सेकेंड र 30 सेकेन्डमा फरक के भयो भनेदेखि, यो भनेको एउटा इन्टरवल अफ टाइम भयो, 30 सेकेन्डको इन्टरवल। जस्तै मैले 5 सेकेन्ड माने भने 5 सेकेन्डमा कति डिस्टेन्स ट्राभल गरेँ त्यो कुरा देखाउने भयो भनेदेखि, यसले चाहिँ 1 सेकेन्डको इन्टरवल भयो, यो 5th सेकेन्ड तर 1 सेकेन्डको इन्टरवल। इन्टरवल चाहिँ 1 सेकेन्डको इन्टरवल हुन्छ तर यो 5th सेकेन्ड। जस्तै फर्स्ट 1 सेकेन्डमा कति डिस्टेन्स ट्राभल गर्यो, अनि जति यो एक्सिलरेट हुँदैछ भने, कुनै बडी एक्सिलरेसनमा छ भने, फर्स्ट 1 सेकेन्डमा जति डिस्टेन्स ट्राभल गर्छ, 2nd सेकेन्डमा अलिक बढी गर्छ किनभने भेलोसिटी इन्क्रिज भइसकेको हुन्छ। त्यस्तै 3rd सेकेन्डमा अझै बढी डिस्टेन्स ट्राभल गर्छ, 4th सेकेन्डमा अझै बढी डिस्टेन्स ट्राभल गर्छ, भेलोसिटी इन्क्रिज हुँदै जान्छ नि त। त्यही भएर फिफ्थ गर्दाखेरि अझै बढी डिस्टेन्स ट्राभल गरेको हुन्छ। र यो 5th सेकेन्डमा कति डिस्टेन्स ट्राभल गर्यो त्यसलाई भन्छ डिस्टेन्स ट्राभल इन 10th सेकेन्ड। 10th सेकेन्ड भनेको 1 सेकेन्डको इन्टरभलमा गरेको डिस्टेन्स ट्राभल गरेको हो यो। भनेपछि अब कसरी निकाल्ने त डिस्टेन्स ट्राभल इन 5th सेकेन्ड? जस्तै अब कुनै अब जस्तै एउटा बडी चाहिँ, एउटा ढुङ्गा चाहिँ खसिरहेछ फ्री ग्राभिटीमा, फ्री फलले खसिरह भनेपछि त्यो एक्सिडेन्ट हुँदै खस्छ कि खस्दैन? एक्सिडेन्ट हुन्छ, एक्सिलरेसन ड्यु टु ग्राभिटी फोर्स लगाएपछि एक्सिलरेसन हुन्छ। अब यो भेलोसिटी यसको चेन्ज हुँदै जान्छ, भन्नुको मतलब यसले 1st सेकेन्डमा जति डिस्टेन्स ट्राभल गरेको हुन्छ, 2nd सेकेन्डमा अलिक बढी डिस्टेन्स ट्राभल गर्छ खस्दा खस्दै हो। त्यस्तै अब जस्तै यो 5th सेकेन्डमा कति डिस्टेन्स ट्राभल गर्यो भने कसरी निकाल्ने त, कसरी निकाल्यो भनेदेखि, अब पहिला 5 सेकेन्डको निकाल्ने, 5 सेकेन्डसम्म कति डिस्टेन्स ट्राभल गर्यो निकाल्ने, त्यसपछि 4 सेकेन्डसम्म 4 सेकेन्डमा कति डिस्टेन्स ट्राभल गर्छ त्यो निकालेपछि, यसबाट यो घटाइदिएपछि 5th सेकेन्डको आउँछ। आउँछ आउँदैन? यो 5 सेकेन्डमा डिस्टेन्स ट्राभल इन 5 सेकेन्ड भयो। अब यो डिस्टेन्स ट्राभल इन 4 सेकेन्ड यो त निकाल्न सकिन्छ हो। 5 सेकेन्डमा कति डिस्टेन्स ट्राभल गर्छ र 4 सेकेन्डमा कति डिस्टेन्स ट्राभल गर्छ घटाइदिएपछि 5th सेकेन्डको आउँछ। जस्तै मैले यहाँ 5 सेकेन्डमा कति डिस्टेन्स ट्राभल गर्यो भने कसरी थाहा हुन्छ, यस इज इक्वल टु युटी प्लस 1/2a2² एक्सिलरेसन भनेको जी हुन्छ, किनभने यहाँ कन्स्टेन्ट एक्सिलरेसन हुन्छ, एक्सिलरेसन ड्यु टु ग्राभिटी। अब यदि बडी चाहिँ जस्ट ड्रप गरेको छ, इनिसियल भेलोसिटी छैन भने यो युटी भनेको जिरो भइहाल्यो, स्टार्टिङ फ्रम रेस्ट भन्नाको मतलब इनिसियल भेलोसिटीदेखि सुरु नभएको कि अब जस्ट ड्रप गरेको, यहाँदेखि बडीले ड्रप गरेको, फालेको होइन, यसरी इनिसियल भेलोसिटी दिएको होइन कुनै पनि। त्यो यो युटी भनेको, यु भनेको जिरो भयो, अब त्यसपछि बढ्दै बढ्दै जान्छ 1/2gt² यो फर्मुला भनेको डिस्टेन्स ट्राभल इन टी सेकेन्ड हो। यो टी टाइमको इन्टरवलमा कति डिस्टेन्स ट्राभल गरेको फर्मुला यो भयो। यो हामी हिजो पनि डिराइभ गरेको अरू प्रिभियस भिडियोहरूमा। अब 5 सेकेन्डको निकालौँ फेरि, यस इजकल टु 1/2g टी भनेको 5 सेकेन्ड, 5² जी भनेको 10 राखौँ, अहिले 9.8 राख्यौँ पनि हुन्छ, 10 5² अनि यो भनेको डिस्टेन्स ट्राभल इन 5 सेकेन्डको इन्टरभलमा भयो। अब त्यस्तै 4 सेकेन्डको इन्टरभलमा कति हुन्छ, 1/2 × 10 × 4² भनेपछि यो 4 सेकेन्डको इन्टरभलमा आएको जति आउँछ हो योबाट, यो एस 5 सेकेन्डबाट एस 4 सेकेन्ड घटाइदिएपछि एस 5th सेकेन्ड। 5th सेकेन्ड भनेको 1 सेकेन्डको इन्टरभल, तर त्यो चाहिँ 5th सेकेन्ड हो।
त्यो भनेको एस 5 सेकेन्ड को इन्टरवलमा गरेको डिस्टेन्स माइनस एस 4 सेकेन्डमा गरेको इन्टरवल गरेपछि घटाइदिएपछि यो फिफ्थ सेकेन्डमा डिस्टेन्स ट्राभल कति भयो त्यो आउँछ। अब यसको फर्मुला डिराइभ गर्न पनि सकिन्छ, तर फर्मुला डिराइभ गर्नलाई नि यही टेक्निक लगाउने हो। अब मैले यस डिस्टेन्स ट्राभल इन टी सेकेन्डमा कति डिस्टेन्स ट्राभल गर्यो त्यो निकालेर अनि यस टी माइनस वान भनेको त्योभन्दा एक घटाएर, जस्तै 5 सेकेन्ड अनि मैले यहाँ 4 सेकेन्ड गरेँ नि, त्यस्तै यो टी सेकेन्ड अनि टी माइनस वान सेकेन्ड निकालेर यस टिथ सेकेन्ड भनेको हो त्यो एन्थ सेकेन्ड भनेको कि हो त्यो भनेको एस टी सेकेन्ड माइनस एस टी माइनस वान सेकेन्ड, यसरी आफै पनि निकाल्न सकिन्छ। एस टी सेकेन्ड भनेको के भयो, युटी प्लस 1/2 एटी स्क्वायर, यो भयो। एस टी माइनस वान भनेको यो यहाँ टाइम भनेको यो इन्टरवल अफ टाइम भनेको टी माइनस वान हो, भनेपछि टी माइनस वान प्लस 1/2 एटी भनेको टी माइनस वान स्क्वायर भयो। अब यसलाई अझै खोल्ने हो भने के हुन्छ, यु टी माइनस यु प्लस 1/2 ए टी माइनस 1 को स्क्वायर भनेपछि टी स्क्वायर माइनस के हुन्छ 2t + 1 हुन्छ प्लस 1 अब यो यहाँबाट यो घटाइदिउँ हामी एस टी सेकेन्डबाट एस टी माइनस वान सेकेन्डको युटी प्लस 1/2 टी स्क्वायर माइनस यो सबै ब्रैकेटभित्र राखौँ हामी, माइनसलाई खोल्नुपर्छ अहिले, युटी माइनस यु प्लस 1/2 टी स्क्वायर यो ब्रैकेट खोलौँ माइनस 1/2 ए.2t प्लस 1/2 ए भयो। अब चाहिँ यो ब्रैकेट खोलौँ, ब्रैकेट खोल्दा चाहिँ हाम्रो युटी क्यान्सल आउट हुन्छ, 1/2 ए.t² माइनस युटी भयो प्लस यु भयो माइनस 1/2 ए.t² भयो प्लस 1 यो 2 क्यान्सल भयो 80 भयो प्लस 80 भयो त्यसपछि माइनस 1/2 ए भयो। अब युटी क्यान्सल आउट भयो, त्यसपछि हाम्रो के बच्यो भनेदेखि यु प्लस 80 अनि यो चाहिँ प्लस 1/2 ए.t² र माइनस 1/2 ए.t² पनि क्यान्सल आउट भयो भनेदेखि हामीसित के भयो, यु प्लस 80 माइनस ए बाई 2 हो। फर्मुला यही फर्मुला हो, यो फर्मुला सिधै फर्मुला लगाए पनि हुन्छ, तर सकेसम्म फर्मुलाहरू चाहिँ घोक्ने काम चाहिँ नगर्दै हुन्छ, फर्मुला घोक्ने हो भने कहिलेकाहीँ बिर्सिन सकिन्छ। आफै यस 5 सेकेन्ड लगाउने, सिधै यो फर्मुला थाहा भने यो यसरी गर्दा सजिलो भयो नि त। यस अब कति सेकेन्डको भनेछ, 5 सेकेन्डको भनेछ भने जस्तै 6 सेकेन्ड भनेको छ भने 6 सेकेन्डको लगाइदिने अनि यस 5 निकालिदिने अनि घटाइदिने भइहाल्यो 6 सेकेन्डको, यस्तो फर्मुला सम्झिन भन्दा। अब मोसन अफ लिफलिङ बडी,